रवि लामिछानेको नागरिकता प्रकरणले पनि एकदमै धेरै चासोका साथ दिइरहेको छ। रवि लामिछानेलाई स्पष्ट रूपमा सोधिएको थियो सात दिनभित्र, र सात दिनभित्र उहाँले स्पष्ट गर्नु बुझाइसक्नु भएको छ निर्वाचन आयोगलाई। र निर्वाचन आयोगले अब कस्तो कदम लिन्छ भन्ने आम जिज्ञासा पनि छ। खास यो कानुनमा के छ, उहाँले चाहिँ विदेशको नागरिकता त्यागेर त्यो त्यागेको रेकर्ड चाहिँ नेपालमा उहाँले चाहिँ प्रस्तुत गर्नुभयो भने स्वतः उहाँ फेरि नेपाली नागरिकता भइहाल्छ नि। यसमा चाहिँ हाम्रो नागरिकता ऐन 63 दफा 11 पनि त्यो व्यवस्था गरेछ। विदेश मुलुकको नागरिकता त्याग गरेको निशा तोकिएको अधिकारीलाई दिएमा भन्ने छ। मैले चाहिँ अमेरिकाको नागरिकता त्यागेँ हजुर, यी मेरो पहिलाको नागरिकता मेरो नेपालमै थियो, अब फेरि म नेपालमा आएँ भनेर भनेपछि उहाँ स्वतः नेपालको नागरिक हुनुभयो। तोकिएको अधिकारी भनेको जिल्ला प्रशासन हो। वंश चाहिँ हो नि उहाँ, होइन वंश चाहिँ हो नि उहाँले नागरिकता पाउनुहुन्छ भनेपछि उहाँ जो पहिला जे थियो त्यही पाउने हो नि त। तर उहाँको उहाँले विदेशी नागरिक त्यागेको चाहिँ रेकर्ड उहाँले पेस चाहिँ गर्नुपर्छ। रवि लामिछाने र उनको पार्टीको विषयमा कुराकानी गर्दैछौँ। खास गरी अहिले रवि लामिछाने झन्डै 50,000 मत ल्याएर र 34,000 मतान्तरसहित विजयी हुनुभएको छ। र अहिले सबैको ध्यान अब निर्वाचन आयोगतिर केन्द्रित भएको छ, किनभने केही दिन अघि मात्रै निर्वाचन आयोगले तोकेको एक हप्ते जुन स्पष्टीकरण तोकेको थियो नागरिकताको विषयमा रवि लामिछानेको, त्यो स्पष्टीकरण उनले बुझाएपछि सात दिनको म्याद पनि सकिएको छ। र अब निर्वाचन आयोगले कस्तो कदम लिन्छ भन्ने सबैको चासो यति बेला रहेको छ। र निर्वाचन आयोगले धेरैको उम्मेदवारी निर्वाचन आयोगले चाहिँ अब उम्मेदवारी खारेज गर्छ कि भन्ने आशंका पनि छ, किनभने उनी नेपालमा हुँदा र नेपालबाट अमेरिका गइसकेपछि अमेरिकन सिटिजन लिएर उनले फिर्ता गरेका थिए, र फिर्ता गरिसकेपछि जुन एउटा कानुनी प्रक्रिया अनुसार नयाँ नागरिकता लिने प्रक्रिया हो त्यो पुरा नगरेको भन्ने चाहिँ यति बेला आरोप रवि लामिछानेमाथि छ। अब यो कानुनको नजरमा खास गरी यो के हुन्छ कसो हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु, र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता राजन दाहाल। म कुराकानी सुरु गर्छु। नमस्कार सर, स्वागत छ हजुर। धन्यवाद। अहिले अब यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको पार्टी एकदमै अनपेक्षित धेरैलाई चाहिँ यो सरप्राइज जस्तो पनि लाग्यो भन्छन्, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? राष्ट्रिय स्वतन्त्र पार्टीको जित, त्यसपछि समानुपातिकमा पनि झन्डै 14-15% मत ल्याइरहेछ, कसरी हेर्नु भएको छ यो विषयलाई? यस्तो छ कि अब यो हामी कहाँ चाहिँ जुन गणतन्त्र आयो नि, जनताले यो राजतन्त्रले गर्दाखेरि यहाँको विकास चाहिँ नभएको भन्ने एउटा चाहिँ छाप थियो। अब गणतन्त्र भएपछि चाहिँ नेपाल चाहिँ स्वर्ग हुन्छ, यी नेताहरूले चाहिँ यसलाई चाहिँ राजतन्त्र बाधक भावनाले बाधकलाई हटाएपछि चाहिँ यो देश यो मुलुकमा चाहिँ गरिबदेखि लिएर सबैले चाहिँ व्यवसाय गर्न पाउँछन्, त्यसको चाहिँ तपाईँको बाटोघाटो चाहिँ पुल पुग्छ, होइन विद्युत टेलिफोन सञ्चार सबै कुराको सुविधाले चाहिँ मान्छे हुन्छ, मान्छे देशमा उद्योग धन्दा हुन्छ, काम पाउँछन्, काम भएपछि माम हुन्छ भन्ने मान्छेले चाहिँ नागरिकले सोचेका थिए। त्यो चाहिँ 15-16 वर्ष यो चाहिँ 63 सालदेखि कति भयो होइन, 63 सालदेखि अहिलेसम्म चाहिँ त्यो परिवर्तन त भयो, राजा पनि फालिए, राजतन्त्र पनि गयो, सामन्ती शासन पनि गयो, तर चाहिँ जनताले जुन वास्तविक रूपमा चाहिँ नेपाली जनताले त्यसको चाहिँ तपाईँको यो चाहिँ यो गणतन्त्रको स्वाद चाहिँ चाख्न पाएनन्। फेरि चाहिँ एउटा चाहिँ नि राजा फाले, यहाँ 10 राजा चाहिँ उपस्थित भए, एउटा राजालाई 40 चाहिँ सुरक्षा थियो भने अब यहाँ 10 राजालाई 40-40 दरले चाहिँ सुरक्षाको चाहिँ व्यवस्था गर्नु पऱ्यो, सार्वजनिक खर्च धेरै भयो। अब यो चाहिँ नि यो प्रदेश भयो, प्रदेशको चाहिँ औचित्य के, प्रदेशले के गर्यो भन्ने पनि जनताले हेरे। त्यसै कारणले जनताले चाहिँ मलाई लाग्छ यो पार्टीगत रूपमा पार्टीहरूले चाहिँ जनताको अपेक्षित काम गर्न नसकेको हुनाले, देशको अपेक्षित विकास गर्न नसकेको हुनाले जनताहरूले नै यो परिवर्तन गर्न खोजेका हुन्। त्यही परिवर्तनमा चाहिँ रवि लामिछाने चाहिँ पर्नुभयो, उहाँको चाहिँ स्वतन्त्र के पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले जो गठन गर्नुभयो त्यसैमा जनताले चाहिँ परिवर्तनको अपेक्षा गरे हो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताको अपेक्षा बुझ्यौँ, जनताको चाहना बुझ्यौँ चाहिँ त्यो काम गरेन भने अब एक दुई इलेक्सन पछि यसलाई पनि फेरि जनताले चाहिँ यो यससँग पनि आशा मरेर चाहिँ फेरि परिवर्तनको लागि अर्को चाहिँ दल अथवा चाहिँ अर्को नागरिक अथवा अर्को नेतालाई खोज्न सक्ने अवस्था विद्यमान छ। त्यसै कारणले अहिले चाहिँ यो चाहिँ भइरहेको राजनीतिक दलसँग जनता चाहिँ धेरै निराश भएर चाहिँ
यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको अध्यक्ष हाम्रो रवि लामिछाने जीलाई जनताले अत्यधिक मत दिएर चाहिँ विजयी गराएको हो जस्तो मलाई लाग्छ। यो खास असन्तुष्टिको मत हो कि साँच्चै रवि लामिछाने योग्य देखेर आएको मत हो? यो दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा मत भनेको चाहिँ तपाईँको दलहरूले नै परिवर्तन गर्ने हो, देशमा कुनै पनि देशमा दलहरूले नै परिवर्तन गर्ने हो। अब भइरहेको दल भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा त नभनौँ, अरू मधेसवादी दलहरू होइन, जनमोर्चा, यिनीहरूले नै हिजो परिवर्तन गरे, नगरे होइन। अब त्यो परिवर्तन गरेपछि पन्ध्र वर्षसम्म जनता चाहिँ 15-16 वर्षमा हेऱ्यो, अब यिनीहरूले केही गर्छन् कि, यो निर्वाचनपछि अर्को निर्वाचन केही गर्छन् कि भनेर भन्दा अहिलेसम्म केही गरेनन्। एउटा त्यो निराशाको पनि फाइदा यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भयो। दोस्रो, रवि लामिछानेको जुन चाहिँ एउटा चाहिँ जुन व्यक्तित्व हो नि, त्यो व्यक्तित्वको प्रभाव पनि पर्यो। दुइटै कुरा हो, दुइटैले काम गर्यो है। अहिले अब त्यही त पार्टीकै वरिष्ठ नेताहरू सँगसँगै अब हेभी वेट भनिएका होइन उम्मेदवारहरू पनि हारिरहेको अवस्था छ होइन, चाहे गठबन्धनको होस् चाहे एमालेको होस्। भनेपछि यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? यो सुन्नु न, यसो हेभी वेट भनेर भन्दाखेरि अब लिडरसिपमा रहने व्यक्तिहरू त हारेको देखिँदैन होइन। हेर्नुहोस् है, अब त्यो सेकेन्ड स्तरका चाहिँ नेताहरू चाहिँ दोस्रो पुस्ताका नेताहरू हारेको देखियो। अब पहिलो पुस्ताको एउटा उपेन्द्र यादव र झलनाथ खनाल, अनि एउटा चाहिँ नि राजेन्द्र महतो पनि चाहिँ हारेको देखियो होइन, अथवा उनीहरू पछाडि छन् है। र उतापट्टि के अरे राष्ट्रिय जनमत पार्टीको चाहिँ सिकेर आउनु भएको छ, उहाँले पनि राम्रै चाहिँ ल्याउनु भएको छ। त जनताले जनतालाई जनताले अपेक्षाकृत गरेको जुन दलहरूले चाहिँ जनतालाई जुन आन्दोलनमा हुमे, गणतन्त्रको लागि उनीहरूले आह्वान गरे, जनताले साथ दिए, गणतन्त्र आयो, त त्यो आए बमोजिम चाहिँ राज्य व्यवस्था परिवर्तन भए बमोजिम त्यो परिवर्तित दलका लिडरहरूले जुन वादा गरेका थिए, जुन सङ्कल्प गरेका थिए, जुन घोषणापत्रमा हामी यो गर्छौँ भनेका थिए, त्यो चाहिँ केही काम भएन। 64 नै चुनाव भयो, 70 चुनाव भयो, 74 चुनाव भयो, 3 चुनाव त गणतन्त्र भएपछि भयो। त यो 3 चुनावमा चाहिँ भनेपछि 15-16-17 वर्ष भयो, यसमा चाहिँ अलिकति पनि जुन जनताले चाहेको त्यो भुन्न नसकेको कारणबाट रवि लामिछानेले त भर्खर यो मलाई लाग्छ वैशाख जेठदेखि चाहिँ उहाँले चाहिँ यो राजनीतिमा होमिएर आन्दोलन सुरु गर्नुभयो। त्यसमा चाहिँ अब विभिन्न युवाहरू चाहिँ हुनुभयो होइन। मैले देखेँ कि मेरो पनि यो काठमाडौँमै घर छ, म यहीँ भोटर छु होइन। अब हामीसँग भोट माग्न आउने जो घन्टी चाहिँ छापको चाहिँ उहाँले जुन कुरा गर्नुभयो, युवा हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो, युवा सविता गौतम युवा नेत्री हुनुहुन्थ्यो, उहाँले कुरा गरेको सुन्दाखेरि ओहो अब चाहिँ यो चाहिँ बुढाहरूलेबाट चाहिँ यो नहुने रहेछ। यिनीहरूको खालि चाहिँ के छ भने कमिटमेन्ट चाहिँ गर्ने चुनाव अगाडि, कमिटमेन्ट गरेर चुनावबाट जितिसकेपछि चाहिँ जनताले जुन विश्वास दिलाएर पठाउँछन् त्यसपछि उनीहरू चाहिँ त्यो काम नगर्ने भएको हुनाले मान्छेलाई, नागरिकलाई अथवा नेपाली जनतालाई, युवालाई ले चाहिँ लिडरसिप गर्दाखेरि चाहिँ केही परिवर्तन गर्छ कि, केही विकास गर्छ कि भन्ने चाहिँ त्यो आत्मबोध आत्मविश्वास भएर पनि रविजीलाई चाहिँ रविजीको टिमलाई चाहिँ यति मत दिएको, समानुपातिकमा दिएको देखिन्छ। र मलाई लाग्छ यति छिटो चाहिँ भारतको चाहिँ आम आदमी पार्टी पनि राइज भएको थिएन, यति छिटो राइज भएको थिएन। एउटा माओवादीले तेस्रो स्थान हुनलाई 10 वर्ष जनयुद्ध गर्नु पऱ्यो, मान्छे काट्नु पऱ्यो, तर रविजीले जनतालाई नै मोबिलाइज गरेर 4-5 महिना 6 महिना कति हो मलाई ठ्याक्कै थाहा भएन, यति जुन प्रोग्रेस गर्नुभयो उहाँको दलले गर्यो, यो चाहिँ जनताले उहाँप्रति गरेको विश्वास हो। त्यो विश्वास फेरि चाहिँ उहाँले कायम राख्न सक्नु भएन भने अर्को चुनावमा फेरि जनताले चाहिँ के गर्छ भने रविजीलाई चाहिँ विश्वास नगरेर अर्कोलाई विश्वास गर्न सक्छ। त्यस कारणले यो चाहिँ रविजीलाई दुईवटा कुरा मैले, एउटा चाहिँ यो चाहिँ गणतन्त्र ल्याउने चाहिँ दलहरूले गरेका कामहरूप्रति जनता सन्तुष्टि नहुनु एउटा थियो। दोस्रो, रविजीको चाहिँ जुन भाषण गर्ने कला, रविजीले जुन नेतृत्व गर्ने, रविजीले जुन एउटा वादा गर्नुभएको छ, त्यो दुईवटा, यो दुईवटाको सम्मिश्रणबाट रविजी चाहिँ अगाडि बढ्नुभएको, रविजीको दल चाहिँ अगाडि बढेको र उहाँका दलका नेताहरूले चाहिँ विजयी भएको मलाई लाग्छ। ओके, अब जस्तो
एउटा विवाद चाहिँ के आयो भने विगतमा पनि अब तोसीमाको हैन उनको उम्मेदवारलाई पनि निर्वाचन आयोगले रद्द गरेपछि अदालतले फेरि थिर गरायो अहिले अब रवि लामिछानेको नागरिकता प्रकरणले पनि एकदमै धेरै चासोका साथ दिइरहेको छ रवि लामिछानेलाई स्पष्ट रूपमा सोधिएको थियो सात दिनभित्र र सात दिनभित्र उहाँले स्पष्ट गर्नु बुझाइसक्नु भएको छ निर्वाचन आयोगलाई र निर्वाचन आयोगले अब कस्तो कदम लिन्छ भन्ने आम जिज्ञासा पनि छ खास यो कानुनमा के छ रवि लामिछानेले अमेरिकन सिटिजन लिइसकेपछि उनले उहाँले त्याग्नुभयो फेरि अब त्यो नागरिकता पहिलेकै अवस्थामा फेरि होइन त्यही लागू हुन्छ कि हुँदैन के हुन्छ यो खास यो चाहिँ यस्तो हो कि अब यो नागरिकता भन्ने विषय चाहिँ कस्तो हो भने नागरिक उहाँ नेपाली नागरिकै हो रवि लामिछाने त्यसलाई उहाँले स्वेच्छाले त्याग गर्नुभयो अर्को देशमा कुनै देशमा नेपाल बाहिर कुनै देशमाको नागरिकता लिनुभयो होइन त्यो पनि उहाँले त्याग गर्नुभयो उहाँ फेरि आफ्नै जन्मभूमि आउनुभयो होइन उहाँको त्याग्ने जन्मभूमि आउने उहाँको अधिकार हो होइन अब उहाँले चाहिँ विदेशको नागरिकता त्यागेर त्यो त्यागेको रेकर्ड चाहिँ नेपालमा उहाँले चाहिँ प्रस्तुत गर्नुभयो भने स्वतः उहाँ फेरि नेपाली नागरिकता भइहाल्छ नि यसमा चाहिँ हाम्रो नागरिकता ऐन 63 दफा 11 पनि त्यो व्यवस्था गरेछ नागरिकता ऐन 63 दफा 11 छ अहिलेसम्म अब भोलि अध्यादेश आएर त्यसलाई चाहिँ चेन्ज गर्नु बेग्लै कुरा हो होइन अहिलेसम्मको कानुनमा त्यो छ तर के छ भने तपाईँको ना विदेश मुलुकको नागरिकता त्याग गरेको निस्सा तोकिएको अधिकारीलाई दिएमा भन्ने छ मैले चाहिँ अमेरिकाको नागरिकता त्यागेँ हजुर इ मेरो पहिलाको नागरिकता मेरो नेपालमै थियो अब फेरि म नेपालमा आएँ भनेर भनेपछि उहाँ स्वतः नेपालको नागरिक हुनुभयो तोकिएको अधिकारी भनेको जिल्ला प्रशासन हो अब रह्यो कुरा तपाईँले भन्नु खोजेको चाहिँ हिजो चाहिँ यहाँ तोसीमा कार्कीको चाहिँ पनि चाहिँ नोमिनेसन बदर गरिदिएको थियो माने आयोगले भनौँ न अब निर्वाचन अधिकारीले गरे पनि त्यो आयोगले गरेको काम हुन्छ बदर गरिरहेको थियो सुप्रिम कोर्टमा गयो सुप्रिम कोर्टले होइन होइन बदर गर्नु मिल्दैन उहाँलाई चाहिँ उम्मेदवारी कायम गर भनेर भन्यो कायम हुनुभयो जित्नुभयो अब एउटा कुरा के छ भने तपाईँको निर्वाचन आयोगले के निर्णय गर्छ म भन्न सक्दिनँ त्यो चाहिँ न्यायिक प्रमाण हेर्ने त्यसको मूल्याङ्कन गर्ने त त्यो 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 अथोरिटी उहाँसँग भए पनि त्यो चाहिँ के छ भने त्यो अभ्यास उहाँहरूले गर्न सक्नुभएको छैन क्या निर्वाचन आयोग भनेको एउटा प्रशासनिक अर्धन्यायिक निकाय अन्तर्गत उहाँले निर्णय गर्नुहोला तर हाम्रो अदालत भनेको त त्यहाँ चाहिँ न्यायाधीश चाहिँ कानुन पढेकै हुन्छन् होइन अनि कानुन पढे कानुनको अभ्यास गरेको हुन्छ प्र्याक्टिस भन्छ है त्यसलाई प्र्याक्टिस गरेको हुन्छ डे टु डे वकिलले उनीहरूलाई चाहिँ त्यो प्र्याक्टिसमा चाहिँ सहभागी सहयोग गरिरहेको हुन्छ वकिलले त त्यो चाहिँ न्यायाधीश पनि आफै पनि अब प्र्याक्टिस गर्दा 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 सर्वोच्च हात पुगेको हुन्छ किनभने जिल्लामा उहाँहरू चाहिँ न्यायाधीश हुनुहुन्थ्यो उच्चमा हुनुभयो सर्वोच्च हुनुभयो वा कुनै वकिल चाहिँ 20 प्र्याक्टिस गरेर 10 प्र्याक्टिस भएर अदालतमा न्यायाधीश हुनु जान्छ त उनीहरूलाई कानुनको नर्म्स जुन छ त्यो चाहिँ थाहा हुन्छ त्यस कारणले न्यायिक निर्णय गर्नलाई न्यायिक अड्डाबाटै भएको निर्णय चाहिँ सबैभन्दा बढी नागरिककोलाई चाहिँ फलदायी हुने निर्णय हुन्छ भन्ने मलाई विश्वास छ त्यस कारण तपाईँले भने जस्तो अब निर्वाचन आयोगले के गर्छ भन्न सकिँदैन होइन त निर्वाचन आयोगले नि कानुनै हेर्नुपर्ने हो तर उहाँहरू के छ भने उहाँहरू न्यायाधीश त अदालत जस्तो प्र्याक्टिस भएको न्यायाधीश त होइन उहाँहरू चाहिँ एउटा प्रशासनिक चाहिँ काम गर्ने हुनुहुन्छ होइन उहाँहरूले चाहिँ सर हेर्दा जे देखिन्छ त्यही गर्नुहोला त्यो उहाँहरूको आफ्नो कुरा हो हामीले त्यो भन्नु नि मिल्दैन तर भोलि त्यसको त्यो विवाद चाहिँ यदि चित्त नबुझेर कुनै पक्षले अदालतमा ल्यायो भने अदालतले कानुन हेर्छ संविधान हेर्छ चाहिँ तपाईँको हाम्रो प्र्याक्टिस के भइरहेछ त्यो डे टु डे प्र्याक्टिस के भइरहेछ नागरिकलाई चाहिँ नागरिकको हितमा के हुन्छ त्यो पनि अदालतले हेर्छ सबै कानुन मात्रै हेर्ने कुरा होइन है भन्नाले रविजीले अब वंशजै हो नि उहाँ होइन वंशजै हो नि उहाँले नागरिकता पाउनुहुन्छ भनेपछि उहाँ जो पहिला जे थियो त्यही पाउने हो नि त तर उहाँको उहाँले विदेशी नागरिक त्यागेको चाहिँ रेकर्ड उहाँले पेस चाहिँ गर्नुपर्छ धेरैले चाहिँ के भन्छन् भने अब यो अङ्गीकृत पाउनुहुन्छ त्यस कारण अब उहाँ चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री हुन पाइँदैन भनेर आलोचना गरेको पाउँछ अब अहिले नै यसो नि अब अहिले नै भर्खर रविजी चाहिँ उदाउनु भयो सूर्य भर्खर उदायो होइन अब अहिले नै उहाँलाई प्रधानमन्त्री राष्ट्रपति चाहिँ तपाईँको सभामुखको त पनि नहोला होइन फेरि अहिले जो देखिरहेको छ हुन त निर्वाचन आयोगको चाहिँ परिणामहरू आउँदैछन् देखिरहेको छ त्यसले चाहिँ अब अहिले हेर्दाखेरि सरस्वती तेस्रो वा चौथो शक्तिको रूपमा चाहिँ हो न सरस्वती आजसम्मको है देखिँदैछ भोलि तेस्रो पनि हुनसक्नु होला अब त्योभन्दा झरेर चौथो पनि हुनसक्नु होला खैर जे होस्
जनताले परिवर्तन खोजेको थियो, जनताले युवा नेतृत्व खोजेको थियो, त्यो युवा नेतृत्व र परिवर्तनमा लाई जनताले साथ दिएको छ। रविजीले चाहिँ त्यसलाई चाहिँ त्यसलाई चाहिँ क्याच गरेर चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। भनेपछि निर्वाचन आयोगले खारेज गर्यो भने पनि अदालतले त्यसलाई बदर गरिहाल्छ नि, गरिहाल्छ नि, गर्छ। ओके, अब धेरैको चाहना चाहिँ अब रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहना छ कि धेरैको, तपाईँको के छ यसमा सुझाव? अब यस्तो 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 अब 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 रविजीसँग मेरो परिचय पनि छैन होइन, मेरो सुझाव भन्दा पनि अब प्रधानमन्त्री हुनलाई चाहिँ गणितीय खेलको कुरा हुन्छ हेर्नुहोस् होइन, संसदीय व्यवस्थालाई हामीले स्वीकार गरेका छौँ, हाम्रो संविधानले त्यही कुरालाई भन्छ होइन, बहुमत चाहिन्छ भन्छ होइन, अब बहुमत पुर्याउनु भयो भने जोसुकै रविजी मात्रै होइन तोसीमाजी पनि हुनुहोला, संसदीय दलको नेता त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसदीय दल नेता तोसीमाजी पनि हुनुभयो, तोसीमाझीले बहुमत पुर्याउनु भयो भने तोसीमाझी हुनुहोला, नभए हाम्रो गौतमजी के हुनुहुन्छ उहाँ हुनुहोला, यो छुट्टै विषय हो हेर्नुहोस्, प्रधानमन्त्री हुने नहुने भन्ने कुरा छुट्टै विषय हो, तर के छ भने संसदमा एउटा शक्तिको रूपमा उहाँहरू आउनुभयो, जनताले आशा गरेछ परिवर्तनको, जनताले विकासको आशा गरेछ, जनताले भ्रष्टाचार विहीन चाहिँ हाम्रो चाहिँ चाहिँ राज्यको चाहिँ परिकल्पना गरेको छ, त्यो जनताले त्यो आशा गरेछ क्या, अति नै भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई त्यो नारा उहाँहरूले उठाएर आउनुभएको छ। म त के भन्छु भने रविजी मात्रै होइन, राजेन्द्र लिङदेन जुन राप्रपाको चाहिँ उहाँ आउनुभएको छ अध्यक्ष, उहाँले पनि यो भ्रष्टाचारको लागि उहाँले एउटा सङ्कल्प गरेर आउनुभएको छ, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न, त्यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर उहाँले भाषण गर्नुभएको छ। त्यस्ता मान्छेहरूसँगलाई जनताले आशा गरेको हुन्छ हेर्नुहोस्, म त त्यही भन्छु, मलाई पनि त्योप्रति आशा छ, त्यस कारणले परिवर्तन चाहिँ आशा गरेको छ, परिवर्तन गर्ने मान्छेहरूलाई चाहिँ जनताले संसदमा पुर्याए, अब उहाँले चाहिँ उहाँले एकैचोटि गर्न सक्नुहुन्छ भनेर म भन्न सक्दिनँ, किनभने अब यो बहुमतीय खेलमा अब चाहिँ तपाईँको जसको बहुमत हुन्छ त्यसले राज्य सत्ता सञ्चालन गर्छ होइन, यो संविधानको व्यवस्था पनि हो, संसदीय परम्परा पनि हो, त त्यसमा चाहिँ उहाँहरूले आवाज उठाउनु भयो भने विकासको गति बढ्छ, भ्रष्टाचारको गति चाहिँ घट्छ, भ्रष्टाचारको गति घट्ने क्या, भ्रष्टाचार चाहिँ न्यून हुँदै जान्छ क्या, यति मात्रै भयो भने जनता सन्तुष्टि हुन्छ। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद ल, मलाई यसरी चाहिँ यो अहिलेको चाहिँ निर्वाचनको बारेमा र नागरिकताको बारेमा बोल्ने मौका दिनुभयो, तपाईँहरू तपाईँको मिडियालाई साह्रै धन्यवाद छ।